जो हाम्रो क्वेशन छ ए बी सी डी पत्ता लगाउनु छ, जसमा सेकेन्डरी अल्कोहल दिएको छ त्यसलाई पिसिएल 5 सँग रिएक्सन गर्दाखेरि ए बन्छ, ए लाई फेरि अल्कोहलिक केओएन सँग रिएक्सन गर्दाखेरि बी बन्छ, बी लाई ओजोनोलाइसिस गर्दाखेरि सी र डी बन्छ, यसलाई हामी पत्ता लगाउनु छ ए बी सी डी के हो। त हाम्रो यो सेकेन्डरी अल्कोहल हो, त यो हो प्रोपेन्टुओल, त यसको स्ट्रक्चर बनाएर हामी हेर्नुपर्छ। त यहाँ हेर्नु साथीहरू स्ट्रक्चर CH3 CH3 CH OH CH3, यो हाम्रो भयो प्रोपेन टू ओल, यो हाम्रो भयो प्रोपेन टू ओल। प्रोपेन टू ओललाई पिसिएल 5 रिएक्सन गर्दाखेरि पिसिएल 5 रिएक्सन गर्दाखेरि हाम्रो पिसिएल 5 हेलोएल्किन भन्छ। पिसिएल 5 त पिसिएल 5 यसलाई रिएक्सन गर्दाखेरि यहाँबाट ओएचलाई पी लिएर गइहाल्छ, त अनि त्यसपछि पी लिएर गइहाल्छ भने यहाँबाट सिएल सिएल गएर यहाँ कम्बाइन हुन्छ। त हाम्रो यो CH3 CH CL CH3, यो हाम्रो टू क्लोरो प्रोपेन भन्छ। प्रोपेन हाम्रो ए के हो? टू क्लोरो प्रोपेन हाम्रो ए हो, टू क्लोरो प्रोपेन। ये आयो, ये हो टू क्लोरो प्रोपेन, टू क्लोरो प्रोपेन ये आयो। तो ये हो CH3 CH Cl CH3, अनि हामीले यसलाई के रिएक्ट गर्छ? अल्कोहोलिक केओएचसँग, अल्कोहोलिक केओएचले के गर्छ? यो हाम्रो सिएल सिएल यहाँबाट अनि यहाँबाट एउटा एच लिएर यसलाई अल्काइनमा चेन्ज गर्छ, अल्किनमा अल्किनमा चेन्ज गरिदिन्छ। यहाँबाट एउटा बन्ड यहाँबाट चेन्ज गर्छ, यहाँबाट एउटा यहाँ चेन्ज गर्छ भने यो यो बन्ड मिलेर यहाँ डबल बन्ड भइहाल्छ। यहाँ हेर्नुहोस् CH3 CH, यहाँबाट यो सिएल गयो अनि यहाँबाट एउटा एच, यहाँ डबल बन्ड भइहाल्छ अनि CH2, यो हाम्रो के हो? यो हाम्रो प्रोपिन हो, यो हाम्रो प्रोपिन हो, प्रोपिन यो हाम्रो प्रोपिन भयो। त हाम्रो बी पनि थाहा भयो, बी हाम्रो प्रोपिन हो, प्रोपिन। अनि त्यसपछि हामीलाई ओजोनोलाइसिस गर्नु छ, त्यहाँ स्ट्रक्चर बनाएर यसलाई हेर्नुपर्छ। हाम्रो स्ट्रक्चरमा के हो? प्रोपिनको CH3 CH3 CH डबल बन्ड CH2, CH2, यसले हामीले ओजोनोलाइसिस गर्नु छ, O3 ओजोनोलाइसिस। ओजोनोलाइसिस गर्दाखेरि हाम्रो के हुन्छ? यहाँ CH3 सी डबल बन्ड, यहाँ सी, यहाँ एच, यहाँ CH2 भयो, अनि यहाँ यो बन्डमा ओ, यहाँबाट ओ, यहाँबाट ओ, यहाँ ओ हालिदिने हो। अनि त्यसपछि हामीलाई यसलाई काटिदिने हो, यसरी टेम्पल बनाएर काट्ने हो, यहाँबाट यहाँबाट। यो काट्दाखेरि हाम्रो रिएरेन्ज प्रोडक्ट C+D, एउटा यु बन्छ, एउटा यु बन्छ, एउटा यु प्रोडक्ट बन्छ अनि एउटा यु प्रोडक्ट बन्छ। त हाम्रो यु प्रोडक्ट के हो? CH3
CHO. यो हाम्रो इथानल भयो, इथानल प्लस हाम्रो एउटा यो प्रोडक्ट भन्छ CH2O, मिथानल, मिथानल, मिथानल. त हाम्रो सी प्लस डी पनि थाहा भयो, इथानल र मिथानल हुन्. यो हाम्रो प्रश्न भयो, यो हाम्रो इथानल, इथानल प्लस मिथा, मिथानल भयो.